हेलो हेलो गाइज, म चाहिँ आज काफ फिड गर्न आएको छु। यहाँ हाम्रो काफलाई मिल्क फिड गर्ने। यिनीहरू चाहिँ भर्खर जन्मेको काफहरू हो। यिनीहरू 1-2 हप्ता भयो। यिनीहरू मिल्क बाइक देख्ने बित्तिकै यसरी कुदेर आउँछ, पुरै बाटै ब्लक गरिदिन्छ होइन। यसरी पछि पछि कुद्दै आउँछ यसरी मजाले। हेर्दै क्युट क्युट पनि छ काफहरू। तर यिनीहरूलाई खाना आउँछ मिल्क, यिनीहरू सिकिसकेको छ, यिनीहरू ट्रेन्ड भयो। यिनीहरूलाई थाहा छ मिल्क खाने। त्यही पनि अब कोही कोही मिस भयो भने चाहिँ यसरी मुख ल्याएर खुवाइदिनुपर्छ। अनि खान थाल्छ, यिनीहरू मजाले खान्छ, पुच्छर हल्लाउँदै खान्छ। अनि पेट पनि फुलिन्छ, मोटा जस्तो हुन्छ टन्न भयो भने। अनि त्यही हो, टन्न भएपछि पछि पछि लाग्दैन, अनि त्यहीँ बस्छ। ओके, स्टे ट्युन।